फाइनली होइन हामी चाहिँ आइपुगेका छौँ भरत तालैमा। बोट चाहिँ कुदिरहेछ पानीको छालैमा, मेरो नजर चाहिँ गइरहेछ कान्छीको जिउटालैमा होइन। राम्रा राम्रा तरुणीहरू हिँडिरहेछन्। यहाँ चाहिँ घोडा चढ्नको लागि ठाउँ पनि रहेछ, घोडा चढ्ने ठाउँ। घोडा चढाएर पनि यहाँ मान्छेहरूले पैसा कमाउने व्यवसाय गरिरहेछन्। ल हेर्नुहोस्, भरत ताल यही हो, भरत ताल भनेको। यहाँतिर चाहिँ अलिकति बजार सजार अलिकति स्टलहरू राखेको छ होइन। हामी चाहिँ घुम्दै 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 यताबाट हिँड्दै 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 यहाँसम्म आइपुगिसक्यौँ। अब यताबाट राउन्ड मार्दै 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 वहाँ निस्किन्छौँ हामी। ल हेर्नुहोस् है, हेर्नुहोस् भरत ताल। दिदी भिनाजु भान्जा भान्जी आउनु भएको थियो अस्ति, चपोली लग्यो, आज भरत तालतिर लिएर आएको छु भिनाजुलाई चाहिँ। अब दिदी भान्जा भान्जीहरू चाहिँ आएन नस्तिकै हिँडाइले, खुट्टा सुट्टा जिउ जिउ दुखेछ होइन। यहाँ गएर फोटो खिच्ने टिकटक बनाउनेहरूको चाहिँ जे होस् भिडभाड देख्न पाइन्छ। यता पनि बिजी छन् तर अब त्यो पारिपट्टि त अब त्यो पुरै एरियै भइहाल्यो गाइस। हामी चाहिँ घुम्दै घुम्दै आएर यहाँ अलिकति थकाइ लागेर यहाँ बसेछ कि। अघि सानो कुदिरहेको थियो, अहिले चाहिँ यता ठुलो कुदिरहेको छ। यहाँ यहाँ ठुलो पुरा पुरा म्युजिक सिस्टम सहित छ कि ठुलो चाहिँ। यहाँ हेर्नुहोस् ल हेर्नुहोस् भरत तालमा टाइटेनिक, टाइटेनिक यो चाहिँ हाम्रो नेपालको भरत तालको टाइटेनिक जहाज चढ्नु छ भने आउनुहोस् है साथीहरू सबैजना। उतापट्टि पनि एउटा पोखरी बनिराखेको रहेछ र त्यो पोखरी र यो पोखरीको बिचमा चाहिँ एउटा यहाँ बनाउन अलिकति राम्रै रिसोर्ट अथवा के भन्ने होटल्स लज समथिङ त्यस्तैको कन्स्ट्रक्सन पनि भएको रहेछ। पानी छिट्याउन थालिरहेको छ, पानी पर्ने अवस्था छ। भिनाजु चाहिँ अघि अघि हिँडिरहनु भएको छ। भिनाजु कस्तो लागिरहेछ? बहुत अच्छा है। दो चार बात नेपालीमै बताओ त, कस्तो लागिरहेछ बताओ न, बताओ बताओ न, ट्राई गर त बताओ त, अच्छा लागिरहेछ, राम्रो लागिरहेछ। भिराजु चाहिँ अब नेपाली बोल्नलाई लजाउनु भयो होइन, अब ठिकै छ अब। तर कस्तो सुनिँदो रहेछ उहाँहरूको टोनमा भनेर मैले सुनाउन खोजिरहेको थिएँ कि। बताऊ न बताऊ, क्या क्या बोल्ने के लिए आता है? ओह औ गएर चिचाइदिइराखेको क्या, हँ रमाइलो छ, मस्की मस्की चलिरहेको छ होइन। हामी पनि चढ्ने प्लानमा चाहिँ गरेको, अब भिनाजुलाई अब डर लागेर नचढ्ने भन्नुहुन्छ है। अब हेरौँ, अब मलाई त के भएर, म त यहीँ सर्लाहीकै बासिन्दा, जहिले पनि चढ्दा भइगयो नि होइन। अब हामी त्यहाँ अगाडिसम्म पुग्नेवाला छौँ। यतापट्टि चाहिँ सानो मोटर बोटिङ रहेछ, मोटर बोटिङको काउन्टरहरू चाहिँ कुटेर रहेछ क्या। मोटर बोटिङको काउन्टिङहरू चाहिँ प्रति व्यक्ति 300 अरे। यतापट्टिलाई मान्छेहरू छन् होइन, रमाइलो हेर्नको लागि बसेको छ। यतापट्टि मोटर बोटिङहरूको लाइन छ, देख्न सक्नुहुन्छ। यतापट्टि भरत ताल छिर्ने गेट भइहाल्यो, यता पनि प्रशस्तै मान्छेहरू हुनुहुन्छ कि। जे होस् दसैँको बिदाको सदुपयोग गर्दै हुनुहुन्छ भरत तालमा घुम्नको लागि, मनोरञ्जनको लागि। रमाइलो ठाउँ है, साथीहरू घुम्न आउनुहोस्। हामी चाहिँ होइन भरत तालको एक राउन्ड लगाएर अब 360 निस्किन लागिसक्यौँ गेट साइडमा।
घुम्न आउने आन्तरिक पर्यटन, बाह्य पर्यटकको होइन आगमन, त्यस्तै जाने क्रम चाहिँ जारी छ। अस्ति पाहाडमा गएर होला हल्का फुल्का रुवा लाग्यो जस्तो भइरहेको छ कि। ल यतातिर हाम्रो मोटर पार्क त्यही पनि घुम्ने प्लान गरिएको थियो, घुमियो होइन त भिनाजु, घुम्ने होइन सिर्फ घुम्नेका प्लान था, घुमिलियो। यहाँ मान्छेहरूको पुरा सेल्फी हान्ने, त्यस्तै फोटो खिच्ने कार्यक्रम चाहिँ चलिरहेको छ यता। यता मोटर बोटिङ यता कुदिरहेको छ, यतातिर बच्चा बच्चीको खेल्ने पार्क, है गाइस ताल अझै पनि पूर्ण रूपमा बनिसकेको अवस्था भने रहेनछ, बन्दैछ। तैपनि आन्तरिक पर्यटकको लागि, घुम्नको लागि, मनोरञ्जनको लागि एउटा आकर्षक स्थलको रूपमा चाहिँ हामीले हिँड्न सक्छौँ। बिस्तारी बिस्तारी गर्दै अब हामी चाहिँ आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिरहेका छौँ। ओके, हामी चाहिँ त्यहाँबाट छिरेर उताको साइड आउँदै घुम्दै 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 होइन पुरै 360 राउन्ड मारेर यहाँ निस्क्यौँ। ल त गाइस, आजको यो भरत तालको ब्लगलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अर्को भिडियोमा फेरि यस्तै नयाँ ठाउँको ब्लगिङ गरेर देखाउने कोसिस गर्नेछु। त्यति जेलको लागि च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। बाई।